नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी विशेष गरेर कला साहित्य मनोरञ्जन गीत सङ्गीत लगायतका विषयमा यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कलाकार विशेष गरेर हास्य व्यङ्ग्यमा उहाँले धेरै लामो समयदेखि आफ्नो कलमहरू आफ्नो प्रस्तुतिहरू दिएर आउँदै यो समयसम्म आइसक्नु भएको छ र पछिल्लो समयमा भने उहाँको त्यो व्यङ्ग्य जुन प्रस्तुतिहरू अलिक कमजोर भएको हो कि अथवा कमी आएको हो कि त्यस्तो पनि लागिरहेको छ र पनि उहाँले आफ्नो कर्मलाई भने छोड्नु भएको छैन। कर्मशील रूपमा आफूलाई अगाडि बढाउँदै आउनुभएका कलाकार श्री कृष्ण सिमखडालाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ र उहाँले पछिल्लो समयमा एउटा गीत पनि सार्वजनिक गर्नुभएको थियो, 4 करोडको कार हजुर 4 करोडको कार, जुन विशेष गरेर विलासिताका जुन महँगा गाडीहरू मन्त्री लगायतले चढिरहेको सन्दर्भमा यो व्यङ्ग्य स्वरूप उहाँले गीत ल्याउनुभयो र त्यस पछाडि भने उहाँले कविता सङ्ग्रह ल्याउनु भएको छ। आफूलाई मनमा लागेका जुन देशमा देखेका व्यथिति विकृतिहरूप्रति व्यङ्ग्य गर्दै उहाँले श्रीकृष्ण सिमखडाका कविता पनि प्रकाशन गर्नुभएको छ। यो राम्रो बिकेको पनि उहाँले चर्चा गर्नुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद धेरै धेरै नयनजी। अब यो 4 करोडको कार पछि तपाईँले कविता लिएर आउनुभयो। एउटा रङ्गमञ्चमा एउटा टेलिभिजन प्रस्तुताको रूपमा रेडियो प्रस्तुताको रूपमा तपाईँको चिनारी त विगत लामो समयदेखि चिनिँदै आएको हो र अब यो चटक्क त्यो ठाउँलाई छोडेर अब व्यङ्ग्य पनि सँगसँगै र कवितात्मक रूपमा तपाईँ प्रस्तुत खोजिरहनु भएको छ। खास यो अहिलेको माग हो कि के हो खास? मैले चटक्कै चाहिँ वास्तवमा हास्य व्यङ्ग्यलाई छोडेकै छैन। मेरो बच्चाले खाने पेटमा हाल्ने चामल र मैले गर्दै आइरहेको हास्य व्यङ्ग्य नङ्ग्र मासु जस्तै छ, अन्याश्रित सम्बन्ध नै छ। त्यसैले मैले यदि हास्य व्यङ्ग्य छोडेँ, कलाकारिता छोडेँ, मेरो बच्चाको पेट भोको भयो। यदि मेरो बच्चाको आज पेट भोको छैन र उनी खान पाएका छन्, हाँस्न पाएका छन् भने मेरो हास्य व्यङ्ग्य पनि त्यही अनुसार समानान्तर रूपमा गइ नै रहेको छ। अब कविताको कुरा गर्नुभयो, जति गरे पनि यहाँ टाउकै फोरे पनि केही भएन, मञ्चमा गएर भाषण गर्दाखेरि पनि भएन, सडकमा झाडु लाउँदा पनि भएन, रत्न पार्कको गुमुत सोर्दा शौचालयको पनि भएन। अब के गर्ने त भन्दा अब चाहिँ म कवितामा बोल्न थालेँ। त्यसैले आज पनि म धेरै चाहिँ बोल्ने चाहिँ कम गर्छु जस्तो लागेको छ मलाई। भनेको कविताको झट्टारो चाहिँ तपाईँले देशको परिस्थिति देशको चाहिँ परिवेशलाई निहालेर यहाँले चाहिँ आफ्नो कवितात्मक रूपमा चाहिँ यहाँले त्यो एउटा छेड हान्न खोजिरहनु भएको छ। एकदमै। यहाँ त हेर्नुहोस् न, म देख्छु धेरै टाढा जानै पर्दैन। त्यही बुट पालिस गर्नुभएको श्रमजीवी दाजुभाइहरू सधैँ छिँडीमा त्यो भुइँमा बस्नु भएको छ। उहाँको अघिल्लो पुस्ता पनि त्यही गरी बित्यो, अर्को पुस्ता आयो, मन्त्रीहरू त्यहाँ झन्डा हल्लाउँदै हिँड्छन्, प्रधानमन्त्री हिँड्छन्। तिनीहरू अलिकति माथि एउटा ट्रस्ट जस्तो हालिदिएर अलिकति पानी छेक्ने वातावरण बनाउन के आकाशै झार्नुपर्छ, जमिन भस्याउनुपर्छ, ठुला टनेल हान्नुपर्छ? म त त्यो देख्दैन। खोइ त श्रमजीवीहरूलाई सम्मान गरेको त्यही भएर नयनजी प्रसङ्ग तपाईँले ल्याउनु होला। कवितामै बोल्छु भन्दा पनि तर तपाईँले आउँछ। तपाईँले त्यो एउटा चाहिँ सरकारले जुन सडक पेटीमा बसेर आफ्नो जीविकोपार्जन गरेकाहरूलाई एउटा व्यवस्थित रूपमा ट्रस्ट हालेर पानी पनि छेक्ने, धुलो पनि छेक्ने, हावा पनि छेक्ने जुन कल्पना यहाँले गर्नुभयो, तर त्यही सरकारले बाटोमा एउटा चाहिँ सामान्य गुजारा चलाइरहेका व्यक्तिहरूको सामानै सहित लिएर गएको त्यो बिचरा बच्चा पाल्नलाई बिहानै कालीमाटीमा तरकारी बोकेर आएका हुन्छन्। अब हाम्रो पैदल यात्रीलाई सुविस्ता चाहिने कुरा त हो, तर के ती साना नानी बाबुहरूको पेटमा लात हानेर म पैदल यात्रीलाई सुरक्षित यात्रा गरौँ या केटाकेटीको पेटमा माड हालौँ? मेरो यही प्रश्नले नि फेरि म आज व्यङ्ग्य साहित्यमा प्रवेश होइन, पहिलेदेखि थिएँ र अब कविता मार्फत आएकै छु। अब हेर्नु न, जस्तो अहिले तपाईँले जुन कविता त हामीलाई प्रस्तुत गर्नुहुन्छ नै, तपाईँले व्यङ्ग्य पनि धेरै वर्ष अगाडिदेखि गर्दै आउनुभएको हो। त्यो व्यङ्ग्यको जुन एउटा रस छ, जुन व्यङ्ग्यको प्रहार छ, त्यो प्रहारले पनि केही सिप लागेन। अहिले पनि तपाईँ प्रहार मात्रै गरिरहनु भएको छ। खास यस्तो अवस्था किन आइरहेछ? यो प्रहारले अलि छेप्यास्त्र नै हान्नै पर्ने हो कि? अब यसको पनि म जवाफ दिन्छु। अनि म कवितातिर जान्छु। हजुर।
हामी 4-5 जनाको लागि मात्रै जन्मेका रहेछौँ भन्ने भयो के। एकातिर ससुरालीतर्फ, साला-सालीतर्फ, आफ्ना 2-3 जना छोरछोरीको तर्फ र श्रीमतीका तर्फ, परिवारतर्फ भन्ने त्यो अहिले देश बिग्रिया त्यही हो। हामीले अन्त गएर देश खोज्नु पर्दैन, एउटा घरबाट देश बिग्रिया छ। नचाहिने सम्पत्ति किन थुपारेको, बच्चा अरूले उपचार गर्न पाएको छैन, खान पाएको छैन, रोग लाग्दाखेरि घरमै थन्किनु परिरहेछ, यो स्रोत नखुलेको अत्यावश्यक सम्पत्ति किन थुपारेको, यो चाहिँ राष्ट्रियकरण गरौँ, राज्य कोषमा लिएर र आम भाइ बहिनीहरूको जीवन रक्षाको लागि, उनीहरूको समुन्नत भविष्यको लागि त्यसलाई उपयोग गरौँ भन्ने लडाइँ नै हो। तर भइदिए म कलाकार, अलि देशको नेतै भएको भए पनि मलाई सुहाउँदो पार्टी भइदिए भए म पार्टी प्रवेश पनि गरिसक्थेँ होला। तैपनि म दमदार त बोलेरै आइरहेको छु। मैले यति भने नयनजी, मेरो आँखाभरि अहिले पनि आँसु छचल्किरहेछ। कारण के छ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको मलाई चाहिँ मैले मेरो सम्पूर्ण सम्पत्ति राज्य कोषलाई मैले दिएर मेरो बच्चाहरू चाहिँ सबभन्दा बढी झन् सुरक्षित हुन्छन् भन्ने मलाई लाग्छ होइन। तर मेरो बच्चालाई सम्पत्ति थुपारेर भएकै सम्पत्ति राखेर उनीहरू चाहिँ राज्यबाट भोलि केही लिन पाउँदैनन् र एउटा खालि फोस्रो उनीहरूलाई चाहिँ आत्मसन्तुष्टि छ भने मेरो छोरछोरीको भविष्य बर्बाद भयो। त्यही भएर मैले यो लडाइँ लडेको छु र मेरो छोरीले यो अहिले आएको पुस्तक जुन तपाईँको हातमा पनि छ, श्रीकृष्ण सिमखडाको कविताहरू, मैले धेरै ठुलो भनेका मान्छेहरूको भूमिका पनि यहाँ राखिनँ र मैले के गरेँ भने मेरो बुवाले तपाईहरु जस्ता चर्चित पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा, रेडियोमा अन्तर्वार्ता दिँदा, पत्रिकामा दिँदा भन्नुहुन्थ्यो छोरछोरीलाई सम्पत्ति थुपार्ने मान्छे चाहिँ छोरछोरीका प्रगतिका बाधक हुन्, तिनीहरूले सङ्घर्ष गर्न दिएनन् आफ्ना छोरछोरीलाई भन्नुहुन्थ्यो। कता कता हामी 7-8 वर्षको उमेरमा पढ्दाखेरि त लाग्थ्यो हाम्रो बुवाले के भन्नु होला, हामी जन्मिसकेका छौँ, फेरि बुवा त यसै भन्दै जाँदै हुनुहुन्छ, हाम्रो भविष्य नै बर्बाद हुने हो कि भन्ने हामीलाई लाग्थ्यो। तर बुवाले त अहिले हामी बीबीए लगभग हाम्रो क्लियर हुन आँट्यो, यतिखेर छोरीले भूमिका लेखिदिएकै थिइन् कृतिका सिमखडा, हाम्रो बुवाले सही भन्नुभएको रहेछ भनेर चाहिँ उनले मलाई हौसला दिएर किताबमा भूमिका लेख्दै। अहिले चाहिँ तपाईले चाहिँ जुन बुवाले तपाईलाई चाहिँ जुन उपदेश दिनुभएको थियो, जुन सन्देश दिनुभएको थियो त्यतिखेर त्यो तपाईले पालना गरिरहनु भएको छ? मैले पालना गरिनँ, मेरो छोरछोरीले पालना गर्दैछन्। त्यसैले म भन्छु नयनजी, मलाई त यो अन्तर्वार्ता नि कति दिनु अब भन्ने जस्तो भइसक्यो के गर्ने भइसक्यो। त्यसैले एउटा लडाइँ त म लडेरै छोड्छु भनेको त्यो आफू निस्वार्थ छु भनेदेखि मैले के गर्न सक्छु भने आफूसँग भएको सबै राज्य कोषलाई दिएर तिमीहरूले भ्रष्टाचार गरे पनि चाहिँ सब थुच्छु, ल्याउँछु राज्य कोषमा र देश बनाउँछु भन्न त मैले पाउँछु होला नि। यहाँ कत्रा बार्गेनिङ भएको छ, पैसा थुपारेको छ नेताहरूले। अनि म सुन्छु भाषण नेताहरूको, आहा क्या समुन्नत राष्ट्र, बिचरा रत्न पार्कदेखि बागबजार हुँदै पुतली सडक आउँदा पिसाब च्यापेर कहाँ पिसाब फेरौँ भन्ने मान्छे यहाँ छन्। उनीहरूले बोतलमा पिसाब फेरेर झोलामा हालेका छन्। तपाईँ यो हेर्दै जानु होला, किनभने ठाउँ छैन। अब यहाँ जुन देशमा पिसाब फेर्न पाइँदैन सहरमा, राजधानीमा, अनि त्यो देश कहाँ छ? तर पनि समृद्धिको कुरा त हामीले ठुला सुन्दै आइरहेका छौँ। कुरा गरेर भयो, व्यवहारमा हामीले देखाउन सकेनौँ। मेरो देशको जनतालाई जुन दिन तिमीहरूले राम्रोसँग सडकको पेटीमा हिँड्दा पिसाब फेर्न दिन्छौ, त्यो दिन म गणतन्त्र आएको अनुभूति गर्नेछु। त्यसैले आजभोलि म दिनको 25 रुपियाँको पिसाब फेरेर घर फर्किन्छु। मलाई दिनको 5 चोटि पिसाब लाग्छ। म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्किन्छु। मलाई दिनको 3 चोटि दिशा लाग्छ, दिशा बस्न 10 रुपियाँ लाग्छ। म दिनको 60 रुपियाँको पानी खाएर घर फर्कन्छु। मलाई 3 लिटर पानी चाहिन्छ, 3 बोतल पानी चाहिन्छ। मसँग त 60 रुपियाँको पानी खाने पैसा होला, 25 रुपियाँ पिसाब फेर्ने पैसा होला, 30 रुपियाँको दिशा बस्ने पैसा होला र म घर फर्किन्छु। पहाडबाट उपचार गर्न, तराईबाट उपचार गर्न सहर आएको त्यो पैदल यात्री अस्पताल जाने बेलामा पिसाब लाग्यो भने त्यसले कहाँ पिसाब फेर्छ? पानी खान मन लाग्यो भने त्यसले कहाँ पानी खान्छ र दिशा बस्न मन लाग्यो भने त्यसले कहाँ दिशा बस्छ? अब यो प्रश्न सुरु भएको छ। अब चाहिँ जस्तो यो समस्या त धेरै अगाडिदेखिको समस्या हो हैन। काठमाडौँमा भएका शौचालय पनि मास्दै गएको कुराहरू छ, अर्को राख्ने कुराहरू पनि आइरहेको छ, मिटरमा त्यस्तो पूर्वाधारहरू निर्माण गर्ने कुरा पनि आइरहेको छ। यो कुराको मात्रै कुरा भयो। अब यतिखेर यहाँले जुन अलिकति संवेदनशील भएर, भावुक भएर जुन एउटा पीडा, आम नेपालीको पीडा यहाँले पोखिरहनु भएको छ र जुन हुनुपर्ने हो त्यो हुँदैन, जुन नहुनुपर्ने हो त्यो भइरहेको छ हैन। हामीले अब राजनीतिक रूपमा चाहिँ जुन खालको एउटा आश हामीले पाइरहेका थियौँ, तर त्यो आश पनि बिस्तारै मरिरहेको कुराहरू उदाहरण त प्रशस्त मात्रामा आइरहेका छन्। यो भूमिकालाई यहीँ छोडेर यहाँको एउटा अर्को जुन कविता यहाँले वाचन गर्न खोजिरहनु भएको छ, हुन त यहाँको यो श्रीकृष्ण सिमखडाका कविताहरू मेरा हातमा पनि छ, तपाईले भर्खरै दिनुभएको, यो पढ्न बाँकी नै छ हैन। यो भन्दा बाहेक हो त्यो कविता? यो त्यो भन्दा बाहेक हो। म अब कविता सुरु गरेँ नयनजी।
ऊ न्यायाधीश हो फैसला छिटो छिटो गर्दैन। ऊ पुलिस हो, चोर पक्रँदैन। इन्जिनियर हो, पुल चाँडो बनाउँदैन। ऊ डाक्टर हो है, बिरामी निकै पार्दैन। ऊ पत्रकार हो नि, मुलुक नै बिगार्ने समाचारै लेख्छ। ऊ पाइलट हो है, ल्यान्डिङ र टेकअपमा प्यासेन्जर अत्ताइरहन्छ। ऊ बस चलाउँछ, जोल्ठिङमा गाडी हालिरहन्छ। ऊ औषधि पसले हो, डेट एक्सपायर औषधि मात्र बेचिरहन्छ। ऊ पानी विक्रेता हो, हैजा लाग्ने पानी दैलोमै ल्याउँछ। ऊ तरकारी बिचौलिया हो, विषादी तरकारी मात्रै खुवाउँछ। ऊ प्रवचक हो यहाँको, अनुयायीहरूलाई भड्काइरहन्छ। ऊ समाजसेवी हो है, योगदान तातो छारो छैन, खादा अनि माला लाइरहन्छ। समाजसेवाको नाममा करोडौँ पैसा उठाउँदै हिँड्छ। ऊ बैंकर हो है, बाख्रा पालनलाई 2-4 हजार पनि लोन दिँदैन। ऊ प्रशासक हो नि, सेवाग्राहीको कामै गर्दैन। ऊ शौचालय मन्त्री हो, पिसाब फेर्ने ठाउँै दिँदैन। ऊ पर्यटन मन्त्री हो, अलिकति पनि विदेशी भित्र्याउँदैन। ऊ कृषि मन्त्री हो है, 2 गाडी मल पनि लिएर आउँदैन। अहिले त ल्याछ। अब यसरी भनौँ, म त अब कृषककै छोरा हो, मलको अभाव यहाँ भइरहन्छ, पिसाब च्यापेर हिँड्नु परेकै छ। त्यसैले मैले यसरी यो भाव प्रकट गरेको छु। भनेको अब देशमा त धेरै ठाउँ पो एकदमै पाल पो पर्या रहेछ है। हाम्रो भाग्यमै पाल पारिदिए, देशमा पनि पाल पार्यो। तपाईँ जस्तो होनहार पत्रकारको भविष्यमाथि पनि, एउटा कलाकारको भविष्यमाथि पनि यस्तो क्यामेरा चलाउने इन्जिनियर, डाक्टर, पाइलट सबै प्राविधिक क्षेत्रका दक्ष विशेषज्ञहरूको भविष्यमा पाल पारेको छ। तर यो त अब सोलो डोलो तपाईँले सबैलाई छुनु भएको छ होइन, सबै त त्यस्तो छैनन् होइन। एउटा कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो होइन, त्यो चाँदी घेरा देख्नु भएको छैन? देखेको छु। कुनै पनि बेलामा मडारिएर चाहिँ पानी पर्न आँट्दाखेरि त्यसको पछाडि एउटा भविष्य हुन्छ भन्ने सङ्केत नै गर्छ। हुन त अब निराशा चाहिँ हुनै हुँदैन। म आज बडा भावुक भएर तपाईँलाई अन्तर्वार्ता त दिएँ। म धेरै अलिकति बडा रोमान्टिक मोडमा जाने मान्छे पनि हो र अलिकति रोइ पनि हाल्ने, केही अलिकति जनताको कुरा गर्न थालेपछि मेरो आँखामा आँसु आइ नै हाल्छ। यो मेरो स्वभाव हो। तर त्यो भयो भने त म व्यङ्ग्यकार पनि त भइन नि त। हुन त एउटा कलाकारले एउटा होइन अभिनयमा आफूलाई कहिले रुवाउँछ, कहिले हँसाउँछ होइन। अभिनयमा चाहिँ एउटा कुरा भयो होइन, तर त्यो अभिनय पनि त भाव नआइकन त हुँदैन नि। त्यो प्रत्यक्ष उसलाई देखाउनै पर्छ कि यो अहिले मेरो आँखामा देखेको यो आँसुले देशको यथार्थ चित्रण गरेको छ। त्यसैले म आम दर्शक जनसमुदायलाई भन्छु, म आज अन्तर्वार्ता दिँदाखेरि पनि मेरो आँखाबाट आँसु चुहिएको छ। आम जनताको आँसु म चुहुन दिन्न भन्ने मेरो प्रतिज्ञा हो तपाईँहरूको यो चर्चित टेलिभिजनमा। तर तपाईँ एक्लैले मात्रै होइन, एकलव्यले चाहिँ प्रतिज्ञा गरे जस्तो होइन, एउटैले प्रतिज्ञा गरेर अहिलेको समयमा ठुला मान्छेले प्रतिज्ञा गरेर त केही भएको छैन। हामी यसो गरौँ न, आत्मबल, आँट, साहस, पख लुटेर आऊ भन्छु के मैले। तिमीहरूको सम्पत्ति कुनै दिन म राज्य कोषमा भित्राएर तिमीहरूलाई टुँडखेलमा सार्वजनिक गर्छु, त्यतिखेर मात्रै अनि म यो जिन्दगी विश्राम गरेर मर्छु भन्ने मेरो दृढ सङ्कल्प त छ नि त। त्यो सङ्कल्पले नै आज म यो स्टुडियोमा यो पानी खान पाइरहेको छु आएर यसरी। तर श्रीकृष्णजी जस्तो अहिलेको समयमा भनेको त त्यो आफै लाउँ, आफै खाउँ, आफै सुख सहल गरौँ भन्ने जुन हामीले कविता सुन्दै पनि आइरहेको होइन, त्यही कवितालाई चाहिँ आधार माने सबैले त्यही कुरा गरिरहेछन्। आफ्नैलाई पोस्ने, आफ्नैलाई राख्ने, आफ्नोभन्दा अरूलाई देखेनन् कि त्यो नै भविष्य बर्बाद भयो जस्तो मलाई। तर त्यो पनि एक प्रकारको मानवीय स्वभाव नै हो नि, अरू कसलाई हेर्ने र आफ्नैलाई हेर्ने त हो नि होइन। मानवीय स्वभाव त हो, तर हामी त सोसियल हौ नि त। हामी यदि मानवीय स्वभाव भएकै कारणले यो कपडा लाउँछौँ नि त, यो किन ढाक्नु पर्थ्यो र, यो टाई लाएर अहिले किन आउनु पर्थ्यो, सर्ट किन लाउनु पर्थ्यो, यो चस्मा किन आँखा कमजोर लाउनु पर्थ्यो। हामी त हिजो ढुङ्गेमा रामा पिथेकसको एउटा विकसित क्रम हुँदाहुँदैको अवस्थामा जङ्गल भइदिए हुन्थ्यो, जङ्गलै गए हुन्थ्यो नि त। भनाइको अर्थ के भने हामी सोसियल छौँ। हामीले
आफूले गर्ने कुनै पनि क्रियाकर्मका कारणले अरूलाई असन्तुष्टि पैदा गराउने होइन, सकिन्छ भने खुसी दिने र सन्तुष्टि प्रदान गर्नुपर्ने थियो। अहिले टोपी लाएर पनि आएको मान्छे देख्छु, कालो चस्मा लाएर आएको पनि देख्छु, दौरा सुरुवाल लाएर आएको पनि देख्छु, कोट लाएर आएको पनि देख्छु, राम्रा राम्रा भाषण गरे पनि देख्छु। तर म तिनीहरूलाई जतिखेर देख्छु उही रामापिथेकसको विकसित एउटा रूपको मान्छे देख्छु। त्यही भएर त म आज यो स्टुडियोमा कविता लेख्छु र कविताको माध्यमबाट तिनीहरूलाई सपना राम्रो देख भन्ने एउटा धक्का दिन्छु। यही हो। सेकेन्ड सिमसा कुनै बेलामा रङ्गमञ्चमा जम्नु भयो, कुनै बेलामा रेडियोमा छाउनु भयो, कुनै बेलामा टेलिभिजनमा पनि तपाईँ आफ्नो प्रस्तुति लिएर आउनु भएको छ। र अहिले त तपाईँ कहिले चाहिँ बुट पालिस गर्न जानुहुन्छ, कहिले शौचालय सफा गर्न जानुहुन्छ, कहिले चाहिँ चक्रपथमा धुलो बढेर भएको हुन्छ, कहिले चाहिँ कहाँ गएर के भाषण चाहिँ दिइरहनु भएको हुन्छ होइन। यो गर्दा त जीवनयापन त सहज नहोला। सहज छ नि, हेर्नुहोस् त मैले आफूलाई बिजी गराएको, काम नगरिकन कसरी दाम आउँछ? आइरहेछ त। यो कविता जुन मैले लेखेँ नि, यो अहिले प्रथम संस्करण सिद्धिएर दोस्रो संस्करण गयो। किन रहेछ थाहा छ? म कुनै कवि भएर यो किताब बिक्री भएको होइन रहेछ, म कुनै ठुलो कलाकार भएर यो किताब बिक्री भएको होइन रहेछ। ओ हिजो त्यही तिमी रत्न पार्कमा गुस्वर्ने कलाकार, कोही अलिकति थोरै चिनेका मान्छेहरूले ल तिम्रो लागि त हामी यो हौसला स्वरूप पनि किन्छौँ भनेर मानिसहरूले मलाई माया गरेर यो किताब बिक्री भएको छ। त्यसैले यो किताबमा मेरो बच्चाको पेटमा माड लागिरहेको छ। अब सुरुवात भयो नयनजी, मेरो चाहिँ आर्थिक क्रान्ति पनि होला जस्तो छ यो किताबले। भनेको यसले चाहिँ एउटा केही आशा पलाइरहेको आर्थिक क्रान्ति नै होला जस्तो छ। किनभने हिजो चाहिँ म तलब खान्थेँ, कहिले बुट पालिसको लागि त्यो पलिस किन्ने, कहिले हर्पिक किन्ने, ब्रस किन्ने, यताउता जान्थेँ। कतै परिवारै पाल्दैन कि, घर जम्मै गर्दैन कि, कतै अरूको पनि भविष्य सिद्ध्याउँछ कि भन्ने मान्छेहरूलाई आशंका अलिअलि हुन्छ नि। किनभने हुन त मैले राम्रैसँग बच्चालाई शिक्षा दीक्षा दिइराखेको छु, राम्रै तरिकाले हिँडिरहेको छु, राम्रै रात दिन खटेर भए पनि गरि नै राखेको छु। तर अरूको चाहना हुन्छ कि श्रीकृष्ण सिमखडाले नै हाम्रो जस्तै घर बनाइदियोस्, हाम्रो जस्तै गाडी चढिदियोस्, हाम्रो जस्तै सालले हिँडोस्, कहाँ बुट पालिस गर्न गइरह, कहाँ गुस गर्न गइरह भन्ने उहाँहरूको एउटा शुभेच्छा चाहना मेरो लागि सही पनि हो, मेरो लागि न्याय पनि हो। तर अब चाहिँ त्यो उहाँहरूले देख्नुभएको हिजोको म प्रतिको एउटा सहानुभूति प्रकट गर्ने यो पुस्तक चाहिँ आएको छ। यो तर पनि त्यो बेलामा तपाईँले जुन बेलामा चाहिँ एउटा कलाकार जुन यो समाजलाई अलिकति परिवर्तन गर्ने चेष्टा तपाईँलेमा जाग्यो र त्यही अनुरूप तपाईँले आफ्नो क्रियाकलापलाई अगाडि बढाउनु। तर पनि अहिले पछिल्लो समयमा चाहिँ खासमा यो फड्को हुन्छ नि, यो एउटा चाहिँ बाटोमा हिँडिरहेको व्यक्ति अर्कै बाटोमा चाहिँ फाल हाल्दाखेरि त्यो चाहिँ के यो मनको चाहना हो कि होइन, योभन्दा अझ श्रीकृष्ण सिंहलाई जसरी चिनिया छन् त्योभन्दा बढी चिन्न चाहिँ लालायत भएर हो कि कति माया खास के हो त, कसरी चाहिँ जाग्यो त? हरेक व्यक्तिमा त्यो कुरा आउँदैन। यो वास्तवमा के रहेछ भने मैले यसलाई दुईटा पाटोको रूपमा हेरेँ। एउटा त व्यङ्ग्य पनि गर्न पाइयो होइन, केटाकेटीहरूलाई घरमा शान्ति पनि दिनु पर्यो। आज त म लगभग 40-45वटा किताब बेच्दाखेरि ल आज त मेरो किताब 10,000को बिक्री भयो भन्दा घरमा समाउँदा ती बच्चा कति खुसी छन् के होइन। मेरो बच्चाको र मेरो जीविकोपार्जन र समाजसेवा दुइटै चाहिँ यो किताबमा गएको छ। यसलाई त्यसरी नै परिभाषित गर्दा मलाई पनि न्याय हुन्छ, सबैलाई न्याय हुन्छ। म व्यङ्ग्य क्षेत्रमा त मुलुकमै छ। जस्तो म कुनै दरबारमा जन्मेको राजकुमार त होइन नि, त्यो राजकुमार नभएकै कारणले पीडा भोग्दै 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 आएर अहिले किताबमा आइपुगेको छु। अब किताब लेख्ने क्रम सुरु हुँदै गएको छ नयनजी। अब म कवितातिर जाउँ? हुन्छ, अर्को एउटा मलाई कविता भन्नु मन लाग्यो। मिसफायर भएर जन्मेकाहरू, मेरो कविताको शीर्षक छ मिसफायर भएर जन्मेकाहरू। मेरो सहरमा एक हुल मान्छे छन्, मेरो सहरमा एक हुल मान्छे छन्, ती के गर्छन् के गर्दैनन्, राम्रो काम तात्पो छारो गर्दैनन्। बोली पनि अन्टसन्ट छ तिनको, राम्रो कुरा कसैको सुन्दैनन्। दलाल र कमिसनमा हिँड्छन्। त्यस्तै केही नेताहरू पनि छन् सहरमा, त्यस्तै केही नेताहरू पनि छन् सहरमा, जो लुटी मात्र रहन्छन्, गरिबलाई पछाडि लाउँछन्, झन्डा पनि बोकाउँछन्। कहाँबाट आए यी रोगहरू, कहाँबाट आए यी रोगहरू? त्यो एउटा पहाडी गाउँको हो, त्यो एउटा पहाडी गाउँको हो। अर्को चाहिँ अलि पल्लो जिल्लाको। बडो शङ्कास्पद छ यिनको चाला, बडो शङ्कास्पद छ यिनको चाला। माइक्रोस्कोपबाट मैले हेरेको, माइक्रोस्कोपबाट मैले हेरेको, बल्ल पत्ता लाग्यो त्यो हुल। माइक्रोस्कोपबाट मैले हेरेको, बल्ल पत्ता लाग्यो त्यो हुल। मिसफायर भएर जन्मेकाहरू। अब यो कतिपय कुराहरू जुन तपाईँको भावमा तपाईँले व्यक्त गर्नुभयो होइन, र यो त्यसको
सामाजिक परिवेश र अहिलेको परिस्थितिलाई यसले व्यङ्ग्य प्रहार गरेको छ। कतिपय अवस्थामा यहाँले भन्नुभयो मिसफायर भन्नुभयो नि, मिसफायर भएर जन्मेकाहरू। यो चाहिँ अब बुझ्नेले कति बुझे, नबुझ्नेले कति बुझे। साहित्य त यस्तै हुन्छ। साहित्य सजिलै त बुझ्न कहाँ सकिन्छ र सजिलै बुझ्ने भए त सबैले सजिलैसँग लेख्थे। सरलमा बुझ्ने चाहिँ बनाउनु पर्छ साहित्यलाई, होइन? तर कहिलेकाहीँ साहित्यमा यस्ता कुराहरू पनि बोल्न पाइन्छ जुन सहज हुन्छ। साहित्य त्यही भएर देशका ठुला ठुला परिवर्तन गर्नु पर्यो भने साहित्य मार्फत बोल्नुपर्छ। कसैलाई अलिकति सिधै भन्न पाइँदैन के, अलिक घुमाएर भन्न पनि पाइन्छ साहित्यमा। साहित्यको बाटो सिधै हुन्छ भन्ने परिभाषा एउटा हुन्छ भने साहित्यको बाटो घुम्ती र मोडहरू गर्दै गर्दै पनि आएको हुन्छ। त्यो मोडहरूमा कहिलेकाहीँ ठक्कर पनि खाइएला फेरि? कहाँ ठक्कर खाइन्छ? यो कविताले स्पष्ट भनेका छन् नि, यी रोगहरू कहाँबाट आए जसले देशै बिगारे, खत्तमै बनाए। यी त अलिक फरक, यो त साहित्य हो नि त। मैले जान्न खोजेको चाहिँ अब नेपालमा धेरै चुटिला व्यङ्ग्यहरू प्रहार हुने गर्दछन्, त्यसको चाहिँ लाइनमा तपाईँ पनि उभिन खोजिरहनु भएको छ। म त साधारण छु त, होइन? कहाँबाट उभिएँ? सबैजना साधारण नै हो, म त्यसरी असाधारण बन्दै जाने हो। अब असाधारण त आफूलाई सोच्नै हुँदैन। कर्तव्य गर्दै जाने, ड्युटी गर्दै जाने, सानो हुने भनेको छु। मैले एउटा कविता तपाईँले ठ्याक्कै भन्नुभयो, त्यो यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो कविता चाहिँ मेरो के छ भने साधारण भन्ने पहाड। ल अब यो यही विषयमा आयो एउटा कविता है। साधारण आफूलाई बन्नुपर्छ, जहिले आफूलाई ठुलो मान्छे भन्नु हुँदैन भन्ने छ यसमा। हेर त त्यो पहाड, यसलाई म सन्तुलन तरिकाले भन्छु। हेर त त्यो पहाड उभिएको छ धेरैलाई जित्ने गरी। हेर त त्यो पहाड उभिएको छ धेरैलाई जित्ने गरी, तर उसले म विजेता कहिले पनि भनेन। ऊ अग्लो छ र अरूभन्दा अरूलाई होचो पुड्का कहिले पनि भनेन। कहीँ हरियाली सानमा छौ अरूलाई उजाड पनि भनेन। आफै कहिले चट्टानमा सुकेको घाँससँगै उजाड हुँदा आफूलाई निराश पनि छानेन। ऊ उभियो आफ्नो गौरव अनि आफ्नो शानसँग। उसलाई थाहा छ म पहाड स्थिर उभिनुपर्छ, म हल्लिन खोजेँ, म चलमलाउन खोजेँ, म ढलमलाउन खोजेँ भने पहाड भन्छ म पहाड हुन सक्दिनँ। अरूले पनि भन्दैनन् मलाई पहाड भनेर, देख्छन् पहाड तर म पहाड हुनै सक्दिनँ। उच्चो अग्लो उभिएको कसैलाई लाग्छ भने पहाडको एउटा धर्म हुन्छ। ऊ स्थिर छ तर सबैलाई हेरेको छ। पहाडको एउटा धर्म हुन्छ, ऊ स्थिर छ र उसले सबैलाई हेरेको हुन्छ। उभिएर आफूभन्दा तलकोलाई यहाँ उभिने छन् आफूलाई पहाड नै भन्छन्, हेर्दैनन् तर तलकोलाई। तब त पहाडको नक्कल गर्ने एउटा नक्कले मञ्चमा उभिएर म त पहाड भएँ भन्छ। तर पहाड भएको उसले अनुभव गर्छ, त्यो पहाड भएको उसले घमण्ड गर्छ। तर त्यही पहाड अहिले हेर्ने हो भने कति क्षेत्रफलमा डढेलो लागेको छ, ती पहाडमा त्यो जलन पनि सहेर बसेको छ। अझ बाँकी छ थोरै। म त पहाड भएँ भन्छ, आफ्नो स्वाभिमानी पहाडको हुल हुज्जत नै गर्छौ। तिमी पहाड हुन सचिएर आऊ, पहाड जस्तै बनेर आऊ। ऊ स्थिर छ सबैलाई हेरेको छ त्यस्तै बनेर आऊ। पहाड तिमी ढिलो नगरी छिट्टो आऊ, सबैलाई देख्ने गरी आऊ। तर त्यो पहाड बन्ने चेष्टा त सबैमा छ हजुर। तर पहाडले जति सहेको छ, हावा पनि सहेको छ, पानी पनि सहेको छ, होइन? धेरै कुरा सहेको छ, तर त्यो सहने शक्ति चाहिँ पहाड बन्ने व्यक्तिमा चाहिँ छैन। आज त नयनजी मलाई के लाग्यो भने म कति अन्तर्वार्ता दिने बुढो भइसकेँ, अर्को कविता नि भन्न रहर लागिरहेको छ। टाइम रह्यो कि म आज बोल्ने भन्दा टाइम त अब यो समयलाई चाहिँ थुम्न सकिन्न, रोक्न सकिन्न। समय सकिन लागेको जानकारी आइसकेको छ। हजुर। यहाँले त्यो अघि एकछिन अगाडि कालो टोपी र कालो चस्मा ल्याउनु भएको छ, यो पनि यसलाई प्रयोग गरौँ आज। अब अहिले मेलम्ची घर घरमा आएको छ, सबै घरमा नपुगे पनि जुन त्यो 2 दशक अगाडि सन्त नेता कृष्णप्रसाद भट्टराईको जुन सपना थियो, त्यो सपना
अहिले पुरा भएको छ। धेरै जुन सपना देख्नु राम्रो रहेछ भन्ने कुरो उदाहरण त कृष्णप्रसाद भट्टराईले जुन सपना देख्नु भएको थियो काठमाडौँ उपत्यकावासीले त्यसको रसस्वादन गर्न पाइरहेका छन् र यो अब क्रमिक रूपमा यसको बढोत्तरी पनि हुँदै जाला। अब समय सकिन लागेको छ। यहाँले जुन क्यारिकेचर मार्फत यहाँले आफ्नो प्रस्तुति पनि दिँदै आउनु भएको छ। यतिखेर यो कृष्णप्रसाद भट्टराईलाई सम्झिँदै मेलनची पानीलाई सम्झिँदै उहाँको एक कविता छ एउटा, उहाँकै स्वरमा जान्छ यो र मेलनचीलाई सम्बोधन गर्दै उहाँलाई पनि सम्बोधन गर्दै पहिला सुरु गर्छु है। अनि यो एउटा गाई त ब्यायो भन्ने कविता छ, उहाँकै स्वरमा जान्छ। इदा इदा इधर बस्यो ग्लारी भगवती बाह्र त्यो बोलाइ बोडा चाहिँ बोलाइ बोडा जस्तै गाइरहेको छ। कस्तो राम्रो चिया पनि बडा गजबको खुवाउनु भएको छ आज बुढा, राम्रो डिटी धेरै राम्रो छ यो। त्यसैले मलाई जब काठमाडौँमा उमिलामा पानी ल्याउने कुरा गर्दाखेरि यत्रो पहाड भरेर पानी ल्याउने के खतमको कुरा गर्छ भनेको थियो। अहिले म मरेर गयो भने सारा म जनताले पानी खान पाएछन्। म भन्छु तपाईँहरूको जवानी पानीमै छ, पानी खानुहोस्, जवानी बढाउनुहोस्, देश बनाउनुहोस्। म बढिराखेका छु। त्यसैले विकासतिर अगाडि बढ्नुहोस्, सम्पत्ति धेरै नलुट्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, हँसाउनुहोस्। म त यही जान्दछु, त्यहाँभन्दा बढी जान्दिनँ। त्यसैले मेलुकीको पानी आउँदाखेरि दैजी सबभन्दा बढी मलाई यति आनन्द आयो। हाम्रो स्वर्गमा पनि सुत्न पाइन्छ कि त्यहाँ पनि हामी 7-8 घन्टै सुत्थ्यौँ। त्यो दिन खुसीले म स्वर्गमा म 3 घन्टाभन्दा म सुत्दिनँ। मलाई निद्रै लागेन खुसीले। त्यसैले अब गाइते ब्यायो भन्ने पनि मेरै स्वरमा एउटा कविता सुनाउनु पाएँ। म साहित्यमा थिएँ। गाई त ब्यायो म चाहिँ गाई त ब्यायो बाछो र बाछी नै छुचिएर, गाई त ब्यायो म चाहिँ बाछो र बाछी छुचिएर जागिर नि पाइयो, म जागिर नि पाइयो भात खानै पुगेर, छानु पनि हाल्यो, म चाहिँ छानु पनि हाल्यो, पानी चुइन छाडेर म चाहिँ म राई धर्मस्य म ग्लानी भगवती भारत अस्पताल पनि बन्यो, बेड पाउँदै पाइएन। म कलेज नि बनेको देखियो, छोराले म चाहिँ भन्दाखेरि पढ्नै पाएन। म बैङ्क पनि देखियो, गरिबले काम गर्ने मौकै पाएन। सहरमा धेरै घर देखियो, डेरा पाउँदै पाइएन। सडक ठुलो बनेछ, जेब्रा क्रसिङै पाइएन। चाहिँ सहर नि नयाँ बनेछ, म पिछा फेरि त म ठाउँै पाइएन। शासक धेरै पाइयो, म चाहिँ म भन्दाखेरिलाई शासक धेरै पाइयो, प्रशासक पाइएन। आँगन भएको घर धेरै भने, म नैजी घर धेरै भने आँगन भएको घरै पाइएन। तपाईँ सहरमा हेरेर हिँड्नुहोस्, आँगन भएको घरै छैन। त्यसैले अब सडक धेरै बने, पेटी भएको सडक पाइएन। म चाहिँ सरकार म सरकार धेरै बन्यो, मेरो पाराले बनिएको थियो। सरकार धेरै बन्यो, म चाहिँ अब जनताको सरकार बन्दै बनेर म चाहिँ भवन ठुलो बनिसकिन लाग्यो। तर सुहाउँदो शौचालय बनेर गीत धेरै बजे। म चाहिँ पानी खाएर मन लाग्यो। कविता भन्दा कहिलेकै मलाई पानी पनि बडा टेस्टिङ लाग्छ, मेलम्चीकै खाएको जस्तो लाग्यो। यहाँ तपाईँहरूको स्टुडियोमा नि आएछ। समय सकिने लाग्यो, भाव झल्कदै, अब कविता धेरै भने भाव झल्किँदैन, भाषण धेरै गर्ने जन्मे। अब बोलाउने यो भाषण राम्रो कोही बोल्दैन। अब झगडा पर्छ, झगडा मिलाउने कोही पनि जन्मिँदैन, झगडा पार्ने जन्मिन्छ। म कविता लामो छ, म अहिलेलाई म बिट मार्छु। हस्, यहाँको जुन एउटा सन्त नेता कृष्णप्रसाद भट्टराई प्रति समर्पित भएर जुन उहाँको सपना मेलम्ची पानी पनि काठमाडौँ आइपुग्यो र अन्त्यमा जहाँ जाँदै यहाँले कृष्णप्रसाद भट्टराईलाई पनि सम्झिनु भयो र धेरै कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समय सकिएको जानकारी मलाई प्राप्त भइसकेको छ। यहाँको जुन यो व्यङ्ग्य र समाजको विकृति र विसङ्गतिप्रतिको तीखो प्रहार यो क्रम जारी रहोस्, हाम्रो शुभकामना छ। अझै पनि चोटिला व्यङ्ग्यहरू तपाईँको झाँगिँदै जाउन्, यहाँलाई शुभकामना छ। ल, मेरो धेरै धेरै शुभकामना नयनजी। तपाईँहरू सबै साथीभाइहरूलाई शुभकामना दिन्छु, आम दर्शकलाई पनि शुभकामना दिन चाहन्छु। र यो मुलुक बनाउन हामी सबै दृढ सङ्कल्प गरौँ, यही नै मेरो भनाइ छ। धन्यवाद, नमस्कार। दर्शक, उहाँ हुन्थ्यो कलाकार श्रीकृष्ण सिमखडा। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।